हेर्नु हामीले एकदमै गौरवान्वित फिल गरेका छौँ. अब पहिलो कुरा त नागदेवता भन्दा पनि शिवलिङ्ग उत्पत्ति भएको. हजुर, अब जुन दिन यो देवता उत्पत्ति हुनुभयो भन्ने मलाई खबर आयो, सबैभन्दा पहिला आएर म हेरेको हेर्दाखेरि पुरै नै एउटा शिवलिङ्ग नै त्यो देख्यो. सानो सानो अरू पनि नागको जस्तै मूर्तिहरू, चित्रहरू, त्यस्तै गाईहरू, त्यस्तो देखियो. जस्तो हामीले बुझेअनुसार यहाँनिर एउटा बाटो बनिरहेछ, यही बाटो राम्रो गराउनका लागि, स्थानीयहरूको बाटोको लागि चाहिँ यहाँनिर ढुङ्गा उत्खनन भइरहेको थियो होइन. ढुङ्गा उत्खननको क्रममा चाहिँ यो देवता भेटियो, शिवलिङ्ग भेटियो भन्ने कुराहरू छ. कसरी हामीले बुझ्न सक्छौँ यो कुरालाई? यो चाहिँ खास गरिकन अब यो ढुङ्गा खानीको बारेमा भन्नुपर्दा यो कुनै किसिमको स्वीकृत भएर सञ्चालन भएको खानी होइन. हजुर, पहिलो कुरा यो. अर्को कुरा हामीहरूले के बुझ्यौँ भने सडक विभागले पनि अब स्थानीय स्रोत र साधनलाई युज गर्नलाई चाहिँ सडक विभागले पनि छुट दिँदो रहेछ. ठाउँ ठाउँमा अब क्रसरहरू पनि त्यो हिसाबले योजनाको लागि सम्पन्न नहुन्जेल भनेर अब क्रसरहरू पनि चलिरहेको हामीले देखेका छौँ. त्यही सिलसिलामा यो चाहिँ अब चलेको खानी चलेको हुनसक्छ. यो कुनै वडाको स्वीकृत छैन, मैले मेरो सहमति पनि छैन र यो सोधिए पनि होइन. यो किन अगाडि बढिरहेछ त? तपाईँहरूले सहमति किन नदिएको होइन यहाँबाट? अब यो नदिने हो कि तपाईँहरूको के छ? होइन, यो कुरा अब बाटोकै लागि मात्रै हो. जहाँसम्म लाग्छ यो जुन मेन सडक तपाईँहरूले देखिरहनु भएको छ, यो सडक बनाउन्जेल यो यो वरिपरि हाम्रो भनौँ न पनौत नगरपालिकाको यो हाम्रो 1, 2, 3 वडाभन्दा बाहिर चाहिँ यो ढुङ्गा पनि जाँदैन होला. र अब त्यो यति सम्पन्न भएपछि सायद बन्द हुन्छ. यो बाटो चाहिँ खास कहाँसम्म जाँदैछ? तपाईँहरूले वडाबाट चाहिँ केही पहल गर्नुभएको छ कि छैन? त्यो बाटोको लागि तपाईँले नगरेको जस्तो कुरा गर्नुभयो होइन. तपाईँहरूको एउटा कर्तव्य पनि हो आफ्नो क्षेत्र विकास गर्नुपर्छ, बाटो लैजानुपर्छ भन्ने होइन. होइन, अब दुइटा कुरा छ. त्यो अहिले मेन रोडको लागि यो ढुङ्गा उत्खनन भइरहेको हो. यो हामी जुन ठाउँमा छौँ यो स्थान भनेको एउटा हाम्रो नाममाथि नागी डाँडा छ, गुर्दुम डाँडा छ. गत वर्ष हामीले बिहाबर महोत्सव गरेर त्यहाँबाट हामीले प्याराग्लाइडिङ उडायौँ, 3 दिनको महोत्सव पनि गऱ्यौँ. त्यो ठाउँमा जाने बाटो हो, त्यसको लागि प्रमोसन भइरहेको छ. तपाईँहरूले तल तल पनि देखिरहनु भएको छ. यसलाई त्यही अनुसार कन्टिन्युज त्यही माथि टावरसम्म नै पुग्छ. हामी अर्को वर्ष पनि बजेट राख्छौँ, यो सायद यो वर्षको बजेट सिक्किम लाग्यो होला. अरू कुरा यता यो बाटो पनि जान्छ, यो बाटोको लागि नै हामीले बजेट छुट्याएको छौँ र यो माथि टावरमा जाने बाटो पनि छुट्याएको छौँ. र अर्को कुरा यहाँ जुन अहिले शिवलिङ्गको स्थापना भयो, उत्पत्ति भएको छ, अब यसलाई चाहिँ हामी मूर्त रूप दिन्छौँ र हामी बिस्तारै एउटा यो धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ. के के सोचिरहनु भएको छ अब यसलाई परिवर्तन गर्नका लागि चाहिँ तपाईँ? अब हामी अब पहिलो कुरा त अब प्राविधिकहरूसँग गर्छौँ र हामी तत्काल एउटा मन्दिर स्थापना गर्नुपर्छ भनेर लागिरहेका छौँ. अब मन्दिर कहिलेसम्म लगभग हामीले देख्न पाउँछौँ, यहाँ हेर्न पाउँछौँ होइन? अब सकेसम्म यहाँहरूले अब छिट्टै नै त्यो कुरा हुन्छ होला. अब स्थानीयको पनि एकदमै ठुलो चाहना छ र हाम्रो लागि पनि गौरवको कुरा छ. यहाँ मन्दिर बन्नु, यहाँमा यहाँ भनेको यहाँको विकास हुनु हो. एउटा शिव मन्दिर अब एउटा धार्मिक पर्यटक स्थलको रूपमा पनि हुन्छ र एउटा शिव भन्ने बित्तिकै सम्पूर्ण नेपालीहरूको एउटा हिन्दूहरूको आस्थाको एकदम केन्द्र पनि भएको हुनाले हामी यो शिव मन्दिरलाई तत्काल सुरु गर्छौँ. हामी पहिले स्थानीय लेभलमा छलफल गर्छौँ, त्यसपछि डिजाइन गर्छौँ. अब हामी यो कुरा सबै नगरपालिकामा पनि जानकारी छ, मेयर साहबसित पनि सल्लाह गर्छौँ र सम्भव भयो भने हामी माथिबाट कतै सोर्स ल्याउन सकिने अवस्था रहेछ भने त्यतातिर पनि लाग्छ. अब यो निस्केको आज लगभग 15-16 दिन भइसक्यो होइन? गत पुष 15 गते मङ्गलबारको दिन बिहान 8 बजेको टाइममा यो थाहा भएको थियो भन्ने स्थानीयले जानकारी दिनुभएको छ. तपाईँले मेयरसँग कुरा गरेको छु भन्ने कुरा गर्नुभयो, मेयर साहबले चाहिँ के भन्नुभएको छ? केही यसको लागि पहल गर्छ गर्नुपर्छ, यसलाई प्रमोसन गर्नुपर्छ भन्ने कुरा प्रमोसन गर्नुपर्छ भन्ने कुराहरू भइरहेछ. अब चाहिँ यसको लागि आउँदो बजेटमा छुट्टै बजेट छुट्याइन्छ कि के गरिन्छ त मन्दिर परिवर्तनका लागि, मन्दिर स्थापनाका लागि? यो वर्ष हामीसित बजेट छैन, हाम्रो 77-78 को बजेटमा हामी यो मन्दिरकै लागि बनाएर राख्छौँ र सम्भव भयो भने यो वर्ष पनि हामी कतैबाट तान्तुन गरेर ल्याउन सकिने रहेछ भने त्यो पनि घोषित गर्छु. त्यही कामना गर्छु सर, यही वर्ष नै मन्दिर स्थापना भयो भने चाहिँ अलिकति पर्यटकीय क्षेत्र बन्न सक्छ, अलिकति हामीले यहाँ पर्यटकीय धार्मिक स्थल पनि बनाउन सक्छौँ होइन. तपाईँ यहाँनिर ढुङ्गा उत्खनन भइरहेछ, अब चाहिँ यो रोकिन्छ कि के हुन्छ? बाटोको लागि ढुङ्गा उत्खनन भइरहेको थियो, जुन
जहाँ जुन ठाउँबाट ढुङ्गा उत्पन्न भइरहेको थियो त्यहाँ चाहिँ अब शिवलिङ्ग निस्कियो होइन अब चाहिँ यो रोकिन्छ कि होइन साइड साइडबाट खोतलिन्छ कि के गरिन्छ शिवलिङ्गकै माथि त कम्प्लिटली रोकिनै पर्यो अहिले रोकिनु पर्यो नत्र अब त्यहाँ मान्छे पूजा गर्न होला नि माथिबाट मैले बुझेअनुसार चाहिँ यहाँ तलबाट चाहिँ ढुङ्गा भए उत्पन्न भयो उत्पन्न भइरहेको छ अरे भन्ने कुरा सुनेको छु मैले याद गर्नु भएको छ कि छैन यो कुरा अहिले मलाई त्यति अब अस्तिमा त हो अहिले त मैले त मेसिनहरू छैन अहिले के छ मलाई यो कुरा त तपाईँले जानकारी पाउनु पर्ने नि त सर होइन तपाईँले त यहाँ आएर बुझ्नु पर्ने नि त होइन के भइरहेको छ आफ्नो अब बिस्तारै रोकिन्छ बिस्तारै रोकिन्छ आजसम्म तपाईँले रोक्नुपर्छ भनेर कसैलाई पहल गर्नुभएको थियो कि थिएन या त स्थानीयले आफै बुझेर रोक्नुपर्छ भन्ने कुराहरू बुझेर गरे कि तपाईँले पहल गर्नुभएको थियो यो कुरा चाहिँ यो कुराहरू पहल गरे भए त तपाईँले यहाँनिर कहिले रोक्यो भन्ने कुरा याद भएन नि तपाईँले पहल गरे भए त यसले रोक्यो भन्ने याद हुनुपर्ने नि त तपाईँलाई फेरि होइन लोकल लेभलको कामको लागि जसले गर्दा काममा चाहिँ अलिकति योजनाको इस्टिमेटभन्दा बढी काम होस् भन्ने हाम्रो पनि चाहिँ त्यो कारणले गर्दा हामी सञ्चालन गरेको अब यो काम पनि हाम्रो बिस्तारै यो वर्षको बजेट पनि सिकिँदैछ त्यसले गर्दा अब यहाँ विशेष मन्दिर बन्ने कुरा आइसकेपछि नयाँ पुजारी राख्ने एउटा जाने बुझेको मान्छे राख्ने भन्ने कुराहरू आउँछ होइन त्यसको लागि चाहिँ तपाईँले बाहिरबाट ल्याउनुहुन्छ कि यहीँ नजिकै कोही राम्रो पुजारी हुनुहुन्छ कि के गर्नुहुन्छ त्यसको लागि यो तपाईँले उदाहरण कुरा गर्नु पहिलो त मन्दिरै बनाइसकेपछि नै पुजारी मन्दिरतिरै लाग्छ कि अब मन्दिर बनाइसकेपछि अब पुजारी राख्ने भोलि यहाँ के आवश्यक पर्छ त्यो हामी गर्छौँ यसको लागि चाहिँ अन्य यहाँनिर मन्दिर बनाएर मात्रै पनि भएन होइन मन्दिर मात्रै बनाएर त्यसको प्रवर्धन पनि गर्न सकिँदैन पक्कै पनि होइन यसको लागि चाहिँ अन्य विभिन्न पर्यटकीय क्षेत्रहरू या त यताउता केही विकासहरू गर्नुपर्ने होला के गर्नुहुन्छ तपाईँ एउटा वडाध्यक्ष भएको नाताले पनि के गर्नुहुन्छ होइन अर्को मैले अघि नै भने एउटा यहाँ माथि एउटा गुम्बाको पनि कुरा आइरहेको छ बाटो अर्को कुरा यो नागी जाने बाटो छ माथि टावर छ माथि अहिले हामीले भ्यू टावर बनाउने भनेर यसै वर्ष भ्यू टावर सुरुवात गर्दैछौँ यो छ यो बाटो यो वे भयो यो ठाउँ भनेको यो भ्यू टावर जाने माथि टावर जाने सम्भव त हामीले अब प्याराग्लाइडिङ सुरु गर्छौँ होला होइन यो मेन पर्यटकै जुन हाम्रो माथिबाट देखिने भ्यूहरू छ त्यो ठाउँमा जाने मेन पोइन्ट यो हुन्छ यहीँबाट जान सकिन्छ यहीँबाट जान्छ यो चाहिँ बाटै यही हो अरू बाटै छैन बाटै छ यसैलाई हामीले यो माथि टावर सुन्दानलाई बाटो बनाइरहेको छ अहिले आफ्नो वडाको आफ्नो जिल्लाको विकासको लागि चाहिँ तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँको सुरुवाती दिनदेखि अहिलेसम्म चाहिँ के पहलहरू गर्नुभयो के विकास गर्नुभयो तपाईँले यसो सर्टकटमा भनिदिनुहोस् न हामीले अब तपाईँहरूले देखिरहनु भएको छ बाटोहरू हेर्नुहोस् है बाटोमा हामीले धेरै नै काम गरेको छ अब उता हाम्रो चारिसी चिना बनाउने बाटो छ माथि नयाँ गाउँसम्म बिस्कुटको बाटो भइसकेको छ अरू यो बाटो छ होइन उता पुछारीबाट गुरुङ जाने बाटो छ हामीले चाहिँ हाम्रो माथिबाट चाहिँ एउटा अत्यन्त रमणीय स्थलको मानाइ डाँडाहरू भन्ने डाँडा छ त्यहाँबाट तपाईँको कञ्चनजङ्घादेखि म धौलागिरीसम्मका सबै हिमालहरू भेटिन्छ होइन र पनौती नगरपालिकालाईकै यो एउटा वडा नम्बर दुई उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्छ भन्ने हाम्रो मान्यता छ हामी त्यही अनुसार चाहिँ काम गरिरहेको छ अहिले अहिले हामीसित एकजना यहाँ पेम्मा शेर्पा भन्ने आउनुभएको छ उहाँले उहाँ आफैले तिनचोटि यहाँबाट ठुल्ठुलो इभेन्टहरू सुरु गर्नुभयो होइन उहाँले सपोर्ट गरिरहनु भएको छ अहिले अहिले पनि हामी त्यो प्याराग्लाइडिङको लागि कहाँनिरबाट अब सजिलोसित उडाउन सकिन्छ भनेर फेरि पनि अहिले हामी नाइकेको छ अब तपाईँको अलिकति पर्सनल कुरातिर आउँछु म सर होइन अब यहाँ देवता छ देवताकै कुरा गर्छु म होइन देवता उत्पन्न भएको छ धर्म कर्म कतिको इन्ट्रेस्ट राख्नुहुन्छ सर अब म त एउटा हिन्दूको छोरो राख्ने कुरा हजुर है आज आजदेखि परम्पराले मानेको कुरो मैले मात्रै मान्नु र मलाई चाहिँ एकदमै अब यो शिवलिङ्ग उत्पत्ति भएकोमा गर्व छ प्रमोसन गर्नुपर्छ भन्ने मान्यता तपाईँले बुझिहाल्नुहुन्छ म धर्म मिन्छु होइन आज माघे सङ्क्रान्तिको दिन विशेष गरी माघ एक गते होइन आज तपाईँ आइपुग्नु भएको छ एकदम खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा यसरी तपाईँको भगवान्को नजिकै तपाईँसँग बसेर अन्तर्वार्ता गर्न पाउँदा होइन विशेष माघे सङ्क्रान्तिलाई लिएर र यो पर्यटन प्रबन्धनका लागि चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ अब यहाँहरू जुन मिडिया कर्मी आउनु भएको छ यहाँहरू सबैलाई धन्यवाद यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरिदिनु होला जसले गर्दा यो ठाउँको चिनारी हुनेछ र हामीलाई पनि माथिल्लो निकायसम्म गएर
यो ठाउँ प्रमोसन गर्नलाई होइन बजेटहरू निकासी गर्नदेखि लिएर गर्नलाई हामीलाई पनि इजी हुन्छ, किनभने मिडिया भनेको यस्तो चिज हो, मिडियाले नै गर्व संसारमा धेरै प्रदर्शन भएको छ। एकदमै पनि हामीसँग कुरा गरिदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँलाई। अन्तिममा मैले सुन्न भुलाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भनेपछि आफ्नो गाउँठाउँको बारेमा आफ्नो मनमा लागेका केही कुरा छन् भने त्यहाँले राख्न सक्नुहुन्छ। अब मेरो मैले भन्नुपर्ने कुराहरू यही नै हो। अब हामी एउटा विशुद्ध म चाहिँ काठमाडौँमा बस्थेँ र एउटा गतिले मैले जाने खाएर बसेको थिएँ। हजुर, मैले यो गाउँकै लागि केही गर्छु भनेर धेरैले मलाई मेरो बारेमा थाहा पाउनुहुन्छ। हजुर, हामी इमान्दारीपूर्वक यो ठाउँको लागि र कुसादेवी भनौँ अब यो क्षेत्र ब्यावर क्षेत्र नै विकास गर्नलाई हामी चाहिँ मरिमेटेर कम्मर बसेर लागिन्छ। र म वडामा आउनुभन्दा अगाडि पनि त्यस्तो किसिमका धेरै गतिविधिहरू गरिरहेको, जस्तो पुलिस चौकी बनाउनलाई मैले हामी वडामा आउनुभन्दा अगाडि नै अब मानेकोदेखि यो कुसादेवीको सिमानासम्म जुन बाटो बन्यो त्यसको लागि पनि हामीले प्रयोग गरेको हो। र माथि हाइकिङ रुटहरू र ट्रेकिङ ट्रेलहरू बनिराखेको छ, त्यो पनि मेरो भएको छ। अहिले चाहिँ साइकल ट्र्याक जोडिँदैछ, हामी आज त्यो पनि हेरिरहेको छौँ। साइकल ट्र्याक चाहिँ यहाँबाट माथि गुर्लिङ डाँडाबाट टिखातुम हुन्छ त्यो भित्रलाई, त्यहाँबाट हाम्रो उता लट्ठा भन्ने ठाउँमा साइकल ट्र्याक जोडिँदैछ। सम्भवतः यो एक डेढ महिनाभित्र साइकल ट्र्याक जोडिन्छ। त्यो जोडिने बित्तिकै हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको साइक्लिङ प्रतियोगिता गर्नुपर्छ भनेर मैले साइकल एसोसिएसन अध्यक्ष नानीको साथी उहाँहरूसित पनि कुरा हामी त्यो ठुलो एउटा इभेन्ट गर्छौँ। यहाँहरूलाई पनि एकदमै पनि तपाईँले आँटे सोचेको सबै कामहरू पुरा हुँदै जाउँ। हामी मन्दिरको मन्दिर बन्ने ठाउँको नजिकै छौँ, देवता उत्पन्न भएको ठाउँ नजिकै छौँ, त्यो एक शुभकामना दिन चाहन्छु। सर हस्, यहाँले समय दिनुभयो, त्यसको लागि फेरि पनि यहाँ लगायत यहाँको मिडियाका टिम जति पनि साथीहरू आउनुभएको छ यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूसित फेरि पनि यस्तै किसिमको अन्तर्क्रिया यहाँहरूले पनि यो ठाउँको लागि मैले अघि पनि भने फेरि पनि यहाँहरूलाई विशेष आग्रह अनि भव्य रूपले प्रसार प्रसार एकदम धन्यवाद।